है गुरु बनाना हम लोग हम लोग वाले आगे चल रहा है लोगों ने मानो है हेलो हेलो कमल सर यहाँ जिन्होंने कमल विश्वकर्मा कमल विश्वकर्मा जजसलाई आफ्नो गीतको मञ्चकै गर्न चाहन्छु स्टेजमा आइदिनु हुने विनम्र अनुरोध गर्दछु हल्ला चाहियो हल्ला हल्ला नानी मात्रै बिनाउँदा दिदीबहिनीहरू दोस्रो पेयर दिन आउँछ हल्ला नेगेटिभ नानी मात्रै बिनाउँदा ये बजा सबैको पारा आउँछ नाम लेख्नु होला सबैको पारा आउँछ ओला हामी नाच्नु मौका दिएर पनि बिहान आउँछ